सुकेको माछाको पिरो तरकारी आज म हजुरहरूलाई घरमै सजिलैसँगले बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो सुकेको माछालाई चाहिँ कुन्याको तरकारी पनि भनिन्छ नेवारीमा। मैले चाहिँ 100 ग्राम जति यस्तो सुकेको माछा लिएकी छु। यस्तो माछा चाहिँ सजिलै हजुरहरूले इन्द्रचोकमा किन्न पाइन्छ। र साथसाथै हरियो खुर्सानी 3वटा, एउटा ठुलो साइजको प्याजलाई मसिनोसँगले काटेँ र गोलभेडा 4वटा काटेँ ठुल्ठुलो। हामीलाई मिडियम साइजको आलु 3वटा पनि चाहिन्छ। धनियाँको केही पत्ताहरूलाई लिएँ, लसुन 6-7वटा चाहिन्छ र अदुवा चाहिँ 5 ग्राम मात्रै भए पनि पुग्छ। र मसलामा चाहिँ मैले जिरा र धनियाँ पनि लिएकी छु र नुन चाहिँ 1 चम्चा जति, रातो धुलो खुर्सानी 1 चम्चा र बेसार आधा चम्चा लिएकी छु। नुन खुर्सानी हजुरहरूले आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुन्छ। जिराको दानाहरू आधा चम्चा र धनियाँ 1 चम्चा पनि लिएकी छु है। र साथसाथै हामीलाई मरिच पनि चाहिन्छ 5-6वटा, एकदम टेस्टी बनाउँछ। र तोरीको तेल 5 चम्चा जति लिएकी छु। हुन त हजुरहरूले जुनै तेलमा बनाउनु भए पनि हुन्छ, तर तोरीको तेलमा बनाउँदा एकदम टेस्टी हुन्छ। माछालाई यसरी केलाएँ मैले है। माछाको भित्रपट्टि यो तितो कालो पार्ट चाहिँ निकाल्नुपर्छ है। म हजुरहरूलाई देखाउँछु, हेर्नुहोस् है। माछाको पेटमा यस्तो कालो पार्टले एकदमै तितो बनाउँछ। हुन त सिँगै माछा बनाउनु भए पनि हुन्छ है। त्यो पेटको कालो चिज निकालेर मैले चाहिँ यसरी टुक्रा टुक्रा बनाएर नै बनाएँ। यसरी पकाउँदाखेरि मिठो पनि हुन्छ, रस एकदमै मिठो हुन्छ सुप चाहिँ है। यो चाहिँ करिब 150 रुपियाँमा नै पाइन्छ यो माछा चाहिँ है। 100 ग्राम जति चाहिँ, त्यस्तो महँगो पनि छैन। हेर्नुहोस् त, यो चाहिँ निकालेँ मैले। र अब आलुलाई काट्दैछु। आलुको चाहिँ बोक्रा सुत्दै खाँदाखेरि अझै राम्रो हुन्छ स्वास्थ्यको लागि है। मैले बोक्रा चाहिँ निकालिनँ, हजुरहरूको चोइस हो। मनपर्छ भने चाहिँ बोक्रा सुत्दै पकाउनु भए पनि हुन्छ, नभएदेखि बोक्रालाई चाहिँ निकाल्न सक्नुहुन्छ। लसुन अदुवालाई मजाले खलमा कुटेँ, हजुरहरूले मिक्सरमा कुट्नु भए पनि हुन्छ है। र त्यसपछि जिरा र धनियाँ अनि मरिचलाई पनि मजाले कुट्दैछु यसरी है। पुरै धुलो पिठो मिन चाहिँ भइराख्नु पर्दैन है। त्यसपछि चाहिँ यतिको भइसकेपछि लगभग मसला पनि रेडी हुन्छ। तोरीको तेल मजाले तताएँ, तेजपत्ता एउटा, हरियो खुर्सानी 3टा, प्याज र नुनलाई राख्दैछु है। त नुन राख्नुको कारण चाहिँ, नुन राख्यो भने चाहिँ प्याजबाट पानी छिट्टै निस्किन्छ र प्याज छिट्टै गोल्डन ब्राउन हुन्छ भनेर हो। हजुरहरूले मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। साथसाथै हजुरहरूलाई कुनै पनि रेसिपी मैले बनाएको हेर्न चाहनुहुन्छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला है। हेर्नुहोस् त, क्या मजाले प्याज गोल्डन ब्राउन हल्का भइसकेपछि मैले अघिको सुकेको माछा जुन मैले केलाएँ नि त्यसलाई राखेर हामीले कम्तीमा पनि 2-3 मिनट मजाले फ्राई गर्नुपर्छ मिडियम फ्लेममा। यो सुकेको माछा चाहिँ फ्राई नगरिकन बनायो भने हल्का स्मेल आउँछ है। र हेर्नुहोस् है त, हजुरहरूले घुम्रेको वाला कुन्या पनि युज गर्न सक्नुहुन्छ माछा चाहिँ है। त्यो पनि अझै मिठो हुन्छ। मलेखुतिरको माछा युज गर्नुभयो भने अझै मिठो हुन्छ है। हेर्नुहोस् त, यतिको 2-3 मिनट मजाले माछा चाहिँ पाक्न दिनुहोला है। यसरी माछा पाक्यो भनेदेखि अझै सुप यसको मिठो हुन्छ। त्यसपछि रातोको पाकेको गोलभेडा 3-4वटा राख्नुहोला। अघि हामीले खलमा कुटेको मसलालाई पनि राखेँ, रातो धुलो खुर्सानीलाई राखेँ र बेसारलाई पनि राखेँ। यसलाई एकैछिन यसरी हामीले अब पकाउनु पर्छ। एकदमै सजिलो छ, घरमै पाइने सामग्रीहरूबाट नै सजिलैसँगले पाक्छ है। र हजुरहरूले भर्खर बेसिक कुकिङ सिकिरहनु भएको छ भने पनि मजाले तयार हुन्छ। 4-5 चम्चा जति यसो पानी पनि राखेँ र आलुलाई पनि राखेँ। थोरै धनियाँको पत्ताहरूलाई राखेर अझै मजाले मिक्स गर्दैछु है त। यसमा हजुरहरूले आलु तामा मिसाएर पनि खान सक्नुहुन्छ है। आलु तामा पनि यतिखेरै राखिदिन सक्नुहुन्छ। हजुरहरूसँग छ भने चाहिँ अझै टेस्टी बन्छ यो है। हेर्नुहोस् त, आहा। र यतिको भइसकेपछि चाहिँ अब हामीले 2 कप जति पानी राख्छौँ। पानी झोल चाहिँ जति मनपर्छ त्यति मात्रै राख्न सक्नुहुन्छ हजुरहरूले। मैले चाहिँ लगभग 2 कप जति पानी राखेँ है, आधा लिटरभन्दा अलिकति कम। र त्यसपछि यसलाई मजाले 3वटा सिटी चाहिँ लगाइदिनुपर्छ है। आलु पनि मजाले पाकोस् र रस पनि एकदमै मिठो होस् भनेर मैले सिटी लगाउँदैछु। हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला र मन परेन भने चाहिँ डिसलाइक पनि गर्न सक्नुहुन्छ है। मजाले 3वटा सिटी लगाएँ। सिटी लगाइसकेपछि प्रेसर आफै रिलिज हुन छोडिदिनु होला र प्रेसर आफै रिलिज भइसकेपछि म हजुरहरूलाई देखाउँछु। यस्तो भइसकेको छ है। हेर्नुहोस् त, कस्तो खाउँ लाग्दोसँगले तयार भइसकेको छ।
र यसमा लास्टमा धनियाको पत्ताहरू राखेर एकचोटि मिक्स गर्न सक्नुहुन्छ। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु र टेस्ट गरेर पनि देखाउँछु। खास गरेर खानासँग, रोटीसँग, नान, पराठा जेसँग पनि एकदमै मिठो हुन्छ। हेर्नुहोस् त मजाले कलर पनि दिएको छ। मलाई चाहिँ मुखबाट पानी आइसक्यो हेर्नुहोस् त। र म चाहिँ हजुरहरूलाई टेस्ट गरेर पनि देखाउँछु है। हजुरहरूलाई आजको रेसिपी मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथसाथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ल हेर्नुहोस् त यस्तो भएको छ। र मलाई चाहिँ यो फेभरेट तरकारी हो, कुन्याको तरकारी। तिहारमा एकचोटि आफैले किचनमा ट्राई गर्नुहोला र कस्तो बन्यो भनेर तल कमेन्ट सेक्सनमा भन्नुहोला। हेर्नुहोस् त वाउ, थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे, ह्याप्पी कुकिङ, बाई बाई।